जति दान गर्नुहुन्छ त्यति नै भक्तजनहरूको उत्पन्न हुन्छ। यो जिल्लाको सन्दुकले नाम नै भक्तु हो, किन नाम भक्तु परेको छ मलाई थाहा छैन। पहिले कहिले भागाउ पनि भन्थ्यो, पहिले पुरानो नाउँ, अनि भक्तपुर अहिले आधुनिक नाउँ हो, मलाई थाहा छैन। तर हामीले थाहा पाउनु के सजिलो छ भने भक्त भनेको भक्त भगवान्को भक्त, यो त गाउँ नै जिल्ला नै तपाईँको भक्तहरूको रहेछ। तपाईँहरू त अत्यन्त आदरणीय हुनुहुन्छ यो जिल्लावासीहरू, भक्तपुरका जिल्लावासीहरू। त्यसैले होला मेरो पनि भक्तपुरसँग केटाकेटीदेखि नै म पढ्दाखेरि म धेरै पहिले यहाँ 2029-30 सालमा पढ्न आएँ यहाँ काठमाडौँमा बस्थेँ म। त्यो बेलादेखि पढ्दा त काठमाडौँ पढ्थेँ बस्थेँ म, टिजन कलेज पाटन कलेजमा दुईपटक भिन्न भिन्न बेलामा नाउँ लेखाएर पढेँ। तर सबभन्दा मेरो आवत जावत र मित्रहरू सुरक्षितहरू भक्तपुरमा नै रहने भयो। आजसम्म यो भक्तपुर सम्बन्धको मेरो आत्मीय सम्बन्ध कायम छ। त्यस कारणले भक्तपुर जिल्लाका मेरा सबै मित्रहरूलाई, भक्तपुर जिल्लाका सम्पूर्ण आदरणीय वासी दिदीबहिनी दाजुभाइहरूलाई म के आग्रह गर्न चाहन्छु भने भक्तपुरको लागि मेरो क्षमताबाट हुन सक्ने सेवा र सहयोगको लागि म सधैँ तयारहरू छु। केदारनाथको श्री योगेश्वर महादेवले हामी सबैको कल्याण गरौँ, हामी सबैलाई आशीर्वाद दिउँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु आजका प्रमुख अतिथि जिल्लालाई। उहाँका साह्रै भनाइ साह्रै एउटा हातले के हुन्छ भगवान्ले कयौँ हातले फिर्ता गर्नुहुन्छ भन्ने हुँदाको साथै हिजो त्यो म एउटा कुरा जोड्न पनि चाहन्छु। जुन गोरेश्वर मन्दिर भनेको हाम्रो पुरातत्व कालदेखि 5000 वर्षको इतिहासलाई मन्दिर, 5000 वर्षको इतिहासलाई भगवान् गोरेश्वरको मन्दिर आज 66 सालमा आएको तपाईँहरूको हाम्रो काममा आएको छ। यो मन्दिर यो समाधि हिजोको दिनमा हामी यही बसेका पुर्खाहरू मेरा बुबा मेरा बुबा हजुरबा यहाँलाई सोध्नु पनि जानकारी गर्न चाहन्छु। यहाँको स्वास्थ्यमा कुनै समस्या रहेको छ भने फिल्टर गर्नु छुट्टी यहाँ प्यारेन्ट र नागरिक हस्पिटल गठाकरबाट स्वदेश गरी सञ्चालन भइरहेको छ। विभिन्न सङ्घ संस्थाहरूबाट पानीको व्यवस्थापन गरिएको छ, चियाको व्यवस्थापन गरिएको छ र यहाँहरू भगवान् केदारनाथको दर्शन गर्नको लागि 1 घन्टा भित्रमा हामीहरूले भगवान् केदारनाथको दर्शन गराउने व्यवस्थापन गरेका छौँ। र त्यसै गरी हामीलाई सुरक्षाको लागि महानगरी प्रहरी लिड जगतीबाट सुरक्षामा खटिल भएको छ। ट्राफिकमा महानगरी प्रहरी ट्राफिक प्रहरी निजाम प्रहरी कार्य भक्तबाट खटिल भएको छ। विभिन्न संस्थाबाट स्वयंसेवकको भूमिका खेल्नुभएको छ, मातृशक्तिले गर्नुभएको छ। हाम्रो भगवान् केदारनाथको दर्शन गर्नको लागि नेपाली काङ्ग्रेसका उपसभामुख एवं नेपाल सरकारका पूर्व प्रधानमन्त्री विवेक गिरीको आगमन भइसकेको छ र उहाँलाई हामी यसमा गइरहेका छौँ। र त्यही बेर औपचारिक कार्यक्रम भएपछि यहाँलाई पुनः हाम्रो आदरणीय गुरु र कलाकार मित्रहरूको सुमधुर स्वरबाट भजन र आदरणीय गुरुका कुखारबिन्दबाट हामीले सुनाउनुका कथाहरू श्रवण गराउने सम्बन्ध गर्नेछौँ। यहाँहरू भगवान् केदारनाथको मूल मन्दिर बनाउनलाई केही दान गर्न चाहनुहुन्छ भनेदेखि हाम्रो काउन्टरमा सम्पर्क राख्छौँ। आदरणीय भक्तहरू यहाँले दिनुभएको दान दक्षिणा भेटीबाट हामीले 7 करोड 50 लाखभन्दा बढी अर्थ सङ्कलन गरेर निर्माण कार्यलाई अगाडि बढाएका छौँ। अब हामीलाई मूल मन्दिर बनाउनको लागि 3 करोड रुपियाँ भयो भनेदेखि हामीहरूले सुन चाँदी पाए हामीले मूल मन्दिर 1 वर्षभित्र सम्पन्न गर्नेछौँ। हामीले काठहरू खरिद गरिसकेका छौँ, त्यस कारणले हामीहरूलाई केही रकमहरू यहाँले सहयोग गर्नुहोला। र एउटा इँटा मात्रै ल्याउनको लागि यहाँ 16 रुपियाँ पर्छ, यहाँले एउटा इँटा मात्रै ल्याउनको लागि मद्दत गर्नुभयो भने हामी धेरै आभारी हुन्छौँ। भगवान् केदारनाथसँग प्रार्थना गर्दै
साथै सानो नानी भिताको परिवारमा सुख शान्ति दिनुहोस्। भगवानको नाममा सधैँ दाइ दिनु परिवारको उज्जवल भविष्यको हामी शुभकामना दिँदै सम्मानका लागि सानो नानी भिताजीलाई केही धन्यवाद गर्न चाहन्छु। हामी सागरी किराको महत्त्वपूर्ण भैनाको भैनामा आज चौथो सोमवार सोमवार भएको छ। सागरी मिनाको अन्तिम सोमवार पनि भएको सागर भक्तजनहरू मेरो आशीर्वादको दर्शन चाहनुहुन्छ भने पनि हाम्रो गुरु मन्दिरको पूर्वपट्टि बाटा साढे छ किलोमिटर पूर्वपट्टि रहेको आशी हुनुहुन्छ र त्यसै गरी लक्ष्मीकाली मन्दिरको दर्शन गरी वरि मूल मन्दिरको पूर्वपट्टिबाट गेटको त्यहाँ 200 मिटर फर लक्ष्मीकाली मन्दिरको लाजबाल मात्र भयो रे पर आ रुसी परान गाउँ नि छ भाइ।